दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाईँ सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ जुन देश संसारकै सबैभन्दा गर्मी देश भनेर पनि चिनिन्छ। एउटा यस्तो देश जहाँ नेपाली चेली धेरै शारीरिक दुर्व्यवहारको शिकार हुन्छन्। एउटा यस्तो धनी देश जहाँ म्याकडोनाल्डको चिकन बर्गर खानको लागि कुनै समय 12 किलोमिटरको लाइन लागेको थियो। एउटा यस्तो देश जहाँ आज पनि 1 लाख भन्दा बढी नेपाली दाजुभाइ दिदी बहिनीहरू यस देशमा काम गर्दै आइरहेका छन्। हो, आज हामी मध्य पूर्व एसियामा स्थित देश जहाँ धेरै नेपाली चेलीहरू शारीरिक र यौन दुर्व्यवहारको शिकार भएको कुवेत देशको रोचक र कालो सच्चाइको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँ हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, मध्य पूर्व एसियामा अवस्थित कुवेतको अफिसियल नाम स्टेट अफ कुवेत हो। 17,818 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कुवेतलाई एसियाको सबैभन्दा सानो देश र विश्वको 158औं देशको रूपमा पनि चिनिन्छ। कुवेत क्षेत्रफलको आधारमा सानो भए पनि यहाँ 43 लाख भन्दा बढी मानिसहरू बसोबास गर्छन्। कुल जनसङ्ख्याको 30% अर्थात् 14 लाख भन्दा बढी कुवेतीहरू मात्रै यहाँका मूल नागरिक हुन् भने यो देशमा कामको सिलसिलामा गएका विभिन्न सयौं देशका मानिसहरू यहाँ वर्षौंदेखि बस्दै आइरहेका छन्। जहाँ नेपाल, भारत, बङ्गलादेश, फिलिपिन्स, इजिप्टका साथै अन्य मुलुकका मानिसहरू बढी देख्न सकिन्छ। कुवेतको कुल जनसङ्ख्याको आधा भन्दा धेरै मानिसहरू युवा रहेका छन्। यहाँको कुल जनसङ्ख्याको 72% भन्दा बढी मानिसहरू 15 देखि 64 वर्ष उमेरको भेट्न सकिन्छ। सहरी जनसङ्ख्याको हिसाबले हेर्ने हो भने कुवेत पहिलो स्थानमा आउँछ। दर्शकवृन्द, त्यसो त कुवेतको नाम सुन्ने बित्तिकै हाम्रो मनमा तेलको खानी भएको देश भन्ने आउँछ, किनकि विश्वको 8% तेल भण्डार त यही देशसँग रहेको छ। कुवेत मध्य पूर्वको 5औं र विश्वको 38औं सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश हो। कुवेतसँग विश्वकै 10औं सबैभन्दा ठुलो पेट्रोलियम उत्खनन गर्ने क्षमता साथै पेट्रोलियमको 8औं सबैभन्दा ठुलो निर्यातकर्ता हो। आँकडाका अनुसार कुवेतमा उत्खनन गरिने 60% तेल एसिया महादेशमा मात्रै निर्यात हुन्छ। सानो देश र कम जनसङ्ख्या भएको देश, त्यसमाथि ठुलो परिमाणमा पेट्रोलियम बेच्नु र वार्षिक रूपमा खरबौं डलर आम्दानी हुनुले यो देश विश्वमा धनी मानी देशको रूपमा चिनिँदै आएको छ। दर्शकवृन्द, नेपालबाट विदेश हुनु सायदै धेरै कम मानिसलाई रमाइलो हुन सक्छ, त्यसमाथि महिलाको लागि त झन कठिन नै देखिन्छ। दर्शकवृन्द, महिला घरेलु कामदारको रूपमा कुवेत गएका कतिपय महिलामाथि भएका यौन शोषणका घटना त हामीले समाचारमा सुनेका र देखेका पनि छौँ। त्यस्तै कुवेतमा पनि आफ्नो भविष्य बनाउन गएका कतिपय नेपाली महिला राम्रो काम र पैसाको प्रलोभनमा यो देशमा जाने गर्छन्, जहाँ उनीहरूले सोचेको भन्दा फरक हुन सक्छ। पछिल्लो अवस्था अनुसार कुवेतमा गएका 100 भन्दा बढी नेपाली महिलाहरू शारीरिक र यौन दुर्व्यवहारको शिकार भएको पाइन्छ। नेपालको बिग्रदो राजनीति र खस्किदो अर्थतन्त्रले साना साना छोराछोरी छोडेर गएका कतिपय महिला मात्र नभएर पुरुष पनि शिकार हुँदै आएका छन्। दर्शकवृन्द, नोभेम्बर 2022 मा कुवेत गएका 83 नेपाली युवाहरू पनि अलपत्र भएको घटना हामीले सुन्दै आएका छौँ। विगत 6 महिनादेखि तलब नपाएका नेपाली दाजुभाइहरू अलपत्र परेका हुन्। न त उनीहरूसँग फर्किनको लागि पासपोर्ट हातमा छ, न त काम गर्नको लागि कम्पनीले बोलाएको नै छ। काम गरेर थोरै भए पनि पैसा बनाउने सपना लिएर गएका नेपालीलाई कमजोर र शोषणको स्थितिमा छोडेर रोजगारदाता कम्पनीले पीडित मध्ये 90% को पासपोर्ट जफत गरेको छ। साथै उनीहरूको समस्या समाधान गर्न कानुनी कागजात बिना छोडेको बताइएको छ। दर्शकवृन्द, कुवेत एक पूर्ण राजशाही देश हो। सन् 1752 देखि आजको दिनसम्म अल सबाहको परिवारले कुवेतमा शासन गरिरहेका छन्। कुवेतका राजा अहमद अल जाबेर अल सबाहका 6औं छोरा नवाफ अल अहमद अल जाबेर अल सबाह अहिलेका राजा हुन्। पूर्वी अरबको उत्तरी छेउमा पर्सियन खाडीको टुप्पोमा अवस्थित यस देशको सिमाना उत्तरमा इराक, दक्षिणमा साउदी अरेबियासँग जोडिएको छ। कुवेत एउटा यस्तो देश हो जहाँ एउटा पनि प्राकृतिक तालतलैया वा नदी छैन। विश्वको सबैभन्दा सुक्खा मरुभूमि र कमै मात्रामा बर्खा हुने भएकोले पनि पहिला यहाँ पानीको चरम अभाव रहेको थियो। त्यसो त आजको समयमा यहाँ समुद्रको नुनिलो पानीलाई मेसिनको सहायताले शुद्धिकरण गरेर पिउन योग्य बनाइन्छ।
दर्शकवृन्द, तपाईलाई आश्चर्य लाग्ला कि यो देशका प्रत्येक मानिसले औसत दैनिक 500 लिटर भन्दा बढी पानी खर्च गर्ने गर्छन्। एक तथ्याङ्कका अनुसार विश्वको सबैभन्दा बढी पानी खपत गर्ने देशमा कुवेत 10औं स्थानमा रहेको छ। विश्वको सबैभन्दा धनी राष्ट्र कुवेतको अधिकांश भूभाग अरेबियन मरुभूमिले ढाकेको छ। चारैतिर मरुभूमिले घेरिएकाले कुवेतमा मात्रै 0.6% खेतीयोग्य जमिन रहेको छ। त्यसो त कुवेतलाई संसारकै सबैभन्दा गर्मी वा तातो हावापानी भएको देश भनेर पनि चिनिन्छ। त्यसैले यहाँ धेरै पटक तापक्रम 55 डिग्री भन्दा पनि माथि पुगेको छ। दर्शकवृन्द, कुवेत माछा मार्ने गाउँको रूपमा प्रख्यात रहेको थियो। तेलको खोजी हुनुभन्दा पहिला यो अरू अरब देश जस्तै माछा मार्ने, गोलाकार ढुङ्गा बेच्ने र इरान र साउदी अरबको व्यापारिक क्रियाकलापको अड्डा बनेको थियो। सन् 1938 मा कुवेतको बुग्रान भन्ने ठाउँमा पहिलोपल्ट तेलको उत्खनन गरिएको थियो। त्यसको केही समयपछि सन् 1961 मा बेलायतको उपनिवेशपछि कुवेतले आधुनिक प्रविधिमा फड्को मार्यो। आज यहाँ ठूला ठूला गगनचुम्बी भवन र विशाल मल देख्न सकिन्छ। हाल कुवेतले तेलको साथै पर्यटन विकासलाई पनि जोड दिँदै आएको छ। सुक अल मुबारिकिया कुवेत शहरमा अवस्थित एक ऐतिहासिक हाट बजार हो, जुन यो देशको सबैभन्दा पुरानो बजार मानिन्छ। कुवेतमा तेलको खोजी हुनुभन्दा पहिला यो व्यापारिक केन्द्रको रूपमा चिनिन्थ्यो। दर्शकवृन्द, धनी देश कुवेतले विश्वका सबैभन्दा अग्लो टावर बुर्ज मुबारक अल कबीर निर्माण गर्ने घोषणा गरेको थियो, जसको निर्माण भइसकेपछि यो संसारकै सबैभन्दा अग्लो गगनचुम्बी भवन, जो कि द सिल्क सिटीमा रहनेछ। लगभग $25 बिलियन लागत लाग्ने यो गगनचुम्बी भवन अहिलेको बुर्ज खलिफा भन्दा 173 मिटर अग्लो हुनेछ। तर एक रिपोर्टको अनुसार यो अहिलेको निर्माणाधीन भवन भने होइन। दर्शकवृन्द, कुवेत सरकारले उत्तरी कुवेतमा द सिल्क सिटी नामको एक ठूलो सहरको पनि निर्माण गर्दैछ, जुन सहर $132 बिलियन अनुमानित लागतमै निर्माण सम्पन्न हुने बताइएको छ। 250 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरमा कुवेतको वाणिज्य, संस्कृति, बसोबास र मनोरञ्जनलाई मूल प्राथमिकता दिइनेछ। दर्शकवृन्द, कुवेतको सबैभन्दा ठूलो मल द एभिन्यूज हो। विश्वको 14औं ठूलो मल मानिने यो मलमा 1100 भन्दा बढी स्टोरहरू रहेका छन्। ज्यादातर यहाँ रहेका विदेशी र 30% कुवेतीहरू यहाँ आएर आफूलाई चाहिने सामान किनमेल गर्छन्। दर्शकवृन्द, कुवेत सरकारले आफ्नो कुल जीडीपी को 4% पैसा शिक्षामा मात्रै खर्च गर्ने गर्छ, जसको कारणले गर्दा हाल कुवेतमा साक्षरता दर 97% भन्दा पनि बढिरहेको छ। धेरै समय शिक्षाबाट वञ्चित हुनु परेको कारणले पनि यो देशमा अझै पनि यहाँका मानिसमा सद्भाव र शुद्ध आचरणको कमी अझै देख्न सकिन्छ। त्यसैले यहाँको सरकारले कुवेतीहरूको लागि शिक्षा, स्कुलको खाना, पुस्तक, यातायात र मेडिकल क्षेत्रमा पनि निशुल्कको साथै विशेष ध्यान दिने गरेको छ। दर्शकवृन्द, सन् 1994 मा अमेरिकाको फास्ट फुड कम्पनी मैकडोनाल्ड्सले कुवेतमा आफ्नो पहिलो रेस्टुरेन्ट शाखा खोलेको थियो। अचम्मको कुरा त के भयो भने मैकडोनाल्ड कम्पनीको उद्घाटनको दिन चिकन बर्गर खानकै लागि करिब 12 किलोमिटर गाडीको लामो लाइन लागेको थियो। दर्शकवृन्द, कुवेतका ज्यादातर मानिसहरू मोटोपनको शिकार हुने गर्छन्। जनसङ्ख्याको 40% भन्दा बढी भाग अधिक ओजनका मानिसहरू यस देशमा रहेका छन्। हाल यो देश मध्यपूर्व एसियामा सबैभन्दा बढी तौल भएको देश र विश्वको सबैभन्दा मोटो मानिस भएको देशमा पनि चिनिँदै आएको छ। एक रिपोर्टको अनुसार कुवेतमा रहेका फास्ट फुड उद्योग र कुवेतीहरूको आधुनिक खानपान र जीवनशैलीका कारण मोटोपनको शिकार बढ्दै गएको हो। यहाँका मानिसहरू धेरै नै कम काम गर्ने गर्छन्, साथै शारीरिक व्यायाम नभएको कारणले पनि मोटोपनको शिकार भएको आकलन गर्न सकिन्छ। समृद्धि र धनी देशमा चिनिएको कुवेतको नियम कानुन पनि अरू दुनियाँ भन्दा निकै फरक रहेको छ। यहाँको नियम कानुनमा मुस्लिमको लागि शरिया ल अर्थात् इस्लामिक कानुन, जो इस्लामको ग्रन्थ कुरानको आधारमा दिइने गरिन्छ भने विदेशी कामदारका लागि यहाँ सेकुलर ल अर्थात् धर्मनिरपेक्ष कानुन रहेको छ। दर्शकवृन्द, कुवेत देश एक इस्लामिक देश भएकोले पोर्क अर्थात् सुँगुरको मासु खान प्रतिबन्ध लगाइएको छ। यदि लुकी छिपी यसो गरेको पाइएमा पनि निकै कडा सजायको सामना गर्नुपर्छ। राज्य अपराध, हत्या, लागु औषध र अश्लील सामग्रीहरूको बेचबिखन वा ओसार पसार गरेको पाइएमा पनि मृत्युदण्ड वा फाँसीको सजाय हुन सक्छ। कुवेतको महिला या अन्य देशका महिलाले सार्वजनिक रूपमा छोटो पहिरन लगाएर हिँड्न यहाँको सरकारले बन्देज गरेको छ। त्यसको साथै कुवेतमा भएका मुस्लिम वा गैर मुस्लिम वा अन्य धर्मका मानिसलाई यस देशको नागरिकता लिने कुनै व्यवस्था छैन। दर्शकवृन्द, यहाँ महिलासँग सडकमा हात समातेर जिस्किएर दुवै पुरुष वा महिलासँग अनैतिक सम्बन्धहरू बनाउन कानुनद्वारा बन्देज गरिएको छ। साउदीमा जस्तै यो देशमा पनि जादु टुना प्रतिबन्ध लगाइएको छ। यदि यसो गरेको पाइएमा पनि वर्षौसम्म जेल सजाय पनि हुन सक्छ।
कुवेत एक इस्लामिक देश भएकोले यहाँ रक्सी किन्न र बेच्न पनि प्रतिबन्ध लगाइएको छ। ठुला होटल र रेस्टुरेन्ट बाहेक अरू क्षेत्रमा रक्सी किनेको र बेचेको थाहा पाएमा पनि यहाँ कडा सजायको सामना गर्नुपर्ने हुन्छ। कुवेतमा रमजानको महिनामा दिनमा खानु पिउनु, ठुलो स्वरमा सङ्गीत बजाएर नाच्नु यहाँ गैर कानुनी मानिन्छ, साथै सजायको भागीदार पनि हुनुपर्छ। दर्शकवृन्द, तपाईलाई कुवेत देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।